ट्रेड लॉज अफ पावर बाय रोबर्ट ग्रीन को सीरीज में हजुरहरुलाई स्वागत छ। लॉ नंबर 38 थिंक एज यू लाइक बट बिहेव लाइक अदर्स। लेट 16 सेंचुरी में इटली में एउटा टोमेसो कैंपनेला नाम गरेको फिलोसोफर र मंक हुनुहुन्थ्यो। कैंपनेलाले स्वर्ग र नर्ग को कन्सेप्टलाई मान्नुहुन्थेन। त्यो बेला त्यो कुरा नमान्नु नै पाप थियो, त्यसैले उहाँलाई जेलमा हालियो र उहाँलाई मृत्युदण्डको सजाय पनि सुनाइयो। त्यो सजाय सुनाएपछि चाहिँ उहाँ पागल भएको नाटक गर्नुभयो, त्यसैले नै उहाँलाई जन्म कैदको सजाय दिने भनियो। उहाँ जेलमा हुँदा एउटा बुक लेख्नुभयो जसको नाम थियो द स्पेनिक मोनार्की। त्यो बुक चाहिँ उहाँको सोचाइ भन्दा पुरै रूपमा विपरीत थियो। त्यही भएर जो जो पुलिस र जो जो व्यक्तिहरूले उहाँको बुक पढ्नु भएको थियो सबैलाई लाग्यो कि उहाँ अब सुध्रिनु भयो। त्यसैले उहाँको सजाय जन्म कैद हुँदा हुँदै पनि उहाँलाई छिट्टै नै जेलबाट छुटकारा दिइयो। जेलबाट छुट्टिने बित्तिकै उहाँले अर्को बुक लेख्नुभयो जसको नाम थियो एथिजियम कन्क्योर्ड। र यो बुकमा चाहिँ जस्तो उहाँको सोचाइ थियो त्यस्तै नै लेख्नुभयो। यो बुकले चाहिँ क्याथोलिसिजमको ललाई फलो गर्थेन, त्यही पनि चर्च जाने मान्छेहरूलाई कुनै पनि गुनासो थिएन, त्यही भएर उहाँको ज्यानलाई पनि खतरा थिएन। यसरी नै मान्छेहरूले अरूले जस्तो व्यवहार गर्छन् त्यस्तै आफूले पनि गरेको जस्तो नाटक गर्छन्, तर उनीहरूको सोच फरक हुन्छ र आफ्नो फाइदाको लागि हुन्छ।